कमाउ धन्दाका कारण ठेक्का प्रक्रिया रोकिएको निर्माण व्यवसायी संघको आरोप छ। उनीहरूले समयमै ठेक्का सम्झौता नगरे नगरपालिकामा तालाबन्दी गरी सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। यो विज्ञप्तिको चाहिँ साटो उहाँले चाहिँ छिटोभन्दा छिटो मन्त्रालयमा गएर हुन्छ कि कता गएर हुन्छ, यसलाई चाहिँ आई र EIA को रिपोर्ट तुरन्त ल्याइकन यो छिटोभन्दा छिटो यो घाट खोल्नका लागि महाकाली नदीमा चाहिँ रोयल्टीको ठेक्का लगाउनका लागि मैले अनुरोध गर्दै यदि उहाँले चाहिँ यो चाहिँ छिटोभन्दा छिटो चाहिँ यो चाहिँ रोयल्टीको ठेक्का आह्वान गर्नु भएन भने निर्माण व्यवसायी संघले चाहिँ भीमदत्त नगरपालिकामा ताला समेत लगाउने मैले चाहिँ यहाँहरूलाई चाहिँ यहाँ मार्फत अनुरोध गरेँ। नगरपालिकाले गत फागुनमा महाकाली नदीको EIA का लागि सार्वजनिक सूचना गरी परामर्शदाता नियुक्त गरेको थियो। परामर्शदाताले 2 महिना अघि मन्त्रालयमा बुझाएको प्रतिवेदन स्वीकृत नभएर ठेक्का लगाउन नसकिएको नगरपालिका कार्यालयले जनाएको छ। यदि यो मार बुझिदैन, जनताका मागहरू बुझिदैनन् अनि EIA भएन, रिपोर्ट भएन भनेर हामी अलमलमा परेको अवस्था। हाम्रा फाइलहरू चाहिँ तपाईको यो EIA रिपोर्टका लागि अनि प्रदेश सरकारसम्म पुगेका, त्यहाँ गएर चाहिँ रोकिएको अवस्था पनि भन्ने कुराहरू बाहिर आए, बुझिए। अब चाहिँ तपाईको कुरो के हो, दैनिक छानेर चालेर खाने मान्छेका लागि जीविकोपार्जनका लागि समस्या भएपछि त अनि जिम्मेवारी लिनुपर्ने निकायले पन्सिनु त हुँदैन। असोज 1 गते नै खोल्नुपर्ने घाटहरू समयमै नखोल्दा आफूहरूले जबरजस्ती नदीजन्य पदार्थ उठाउनु पर्ने बाध्यता सृजना भएको ढुवानी व्यवसायीहरूको गुनासो छ। यहाँको भीमदत्त नगरपालिका नगर प्रमुखले कुनै वास्ता नै नगरेको र यहाँका जनप्रतिनिधिहरूले पनि हामीहरूलाई त्यो बारेमा नबुझाउन सकेको अवस्था हो या उहाँलाई नै जानकारी नभएको अवस्था हो। किन मौन बसेको छ आज यो भीमदत्त नगरपालिका 11, 12, 13 मा तपाईको बाढी पीडितको एरिया पनि हो र यहाँका आधा जति जनसङ्ख्याहरूले यहाँको आफ्नो जीविकोपार्जन गर्नका लागि यहाँको गिट्टी बालु ढुङ्गा कलेक्सन गरेर यहाँ आफ्नो जीविकोपार्जन गर्थे। अब हिन्दूहरूको महान चाड नजिकै आउँदैछ तपाईको दशैं। 1 गतेदेखि खोल्नुपर्ने ठेक्का आज 6 गइहाल्यो, कुनै सुनवाई छैन, मतलबै छैन, जानकारी छैन कि क्या हो। अनि यहाँको राजस्व कलेक्सन गरेर तपाईको कता कता पठाउने र अनि यहाँको जनतालाई यसरी मारमा पार्ने। जनप्रतिनिधिहरूको व्यवस्था ढिलासुस्ती कामको जिम्मेवारीबाट पन्छिँदा नदीजन्य पदार्थसँग प्रत्यक्ष सरोकार राख्ने सबै पक्ष आर्थिक समस्याबाट गुज्रिनु परेको छ। माउन्टेन टेलिभिजन HD का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूले कर्जा प्रवाह नगरेकाले मुलुकको अर्थतन्त्र चलायमान हुन नसकेको भन्न नमिल्ने दावी गर्नु भएको छ। शनिबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले बैंकहरूको कर्जा प्रवाह मुलुकको GDP भन्दा धेरै हुँदा पनि कर्जा प्रवाह नभएर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने गरिएको टिप्पणी गर्नुभयो। बैंकहरूले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको उहाँको तर्क थियो। गभर्नर अधिकारीले अर्थतन्त्र चलायमान हुँदा मात्रै बैंकहरूले कर्जा दिने प्रश्न पार्नुभयो। नेपालको अर्थतन्त्रका धेरै सूचकहरूले चुनौती देखाइरहेको उहाँको भनाइ थियो। How the central bank is mandated, whether its objective is clearly stated as a price stability and other objectives are subordinated objectives of the central bank or not, considered as a constitutional body or not, different parameters that can be within the law, through the law. गभर्नर अधिकारीले राष्ट्र बैंक र सरकार मिलेर आत्मनिर्भर अर्थतन्त्र बनाउने नीति बनाउन लाग्न आवश्यक रहेको बताउनुभयो। नेपाल चिकित्सक संघले काठमाडौँमा तेस्रो NMA नेशनल हेल्थ समिट 2023 आयोजना गर्ने भएको छ। संघले आइतबार पत्रकार सम्मेलन गरी असोज 12 र 13 गते NMA नेशनल हेल्थ समिट आयोजना गर्न लागेको जानकारी दिएको हो। समिटको नारा गुणस्तरीय स्वास्थ्य सेवाको प्रवर्धन, अवसर र चुनौती रहेको छ। पत्रकार सम्मेलनमा संघका महासचिव डाक्टर सञ्जीव तिवारीले दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनका उपलब्धि, चिकित्सा विज्ञानको विकासका लागि खोज, अनुसन्धान तथा नवप्रवर्तनका बारेमा छलफल हुने बताउनुभयो।
त्यस्तै सम्मेलनमा स्वास्थ्य सेवा प्रणालीको उन्नयनका लागि स्वास्थ्य अर्थशास्त्र, सुरक्षित स्वास्थ्य सेवा प्रवाहको सबलीकरण, समान सेवाका लागि स्वास्थ्य प्रणाली र स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा विषयमा नीतिगत विचार विमर्श मार्फत सैद्धान्तिक बहस हुने पनि उहाँले जानकारी दिनुभयो। अवसर र चुनौती नामक सन्देशसहित कार्की ब्याङ्केट बबर मल काठमाडौँमा विषय विज्ञ प्रबुद्ध वर्ग नेतृत्व तथा सरकारवालाहरूको प्रत्यक्ष सहभागितामा नीतिगत विचार विमर्श मार्फत सैद्धान्तिक बहसको आयोजना हुन गइरहेको व्यवहार यहाँहरूलाई निवेदन गर्दछौँ। समिटले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रणनीतिक सुझाव पेश गर्न आग्रह गर्ने अपेक्षा पनि गरिएको छ। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। स्वदेश फर्किएपछि विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भ्रमणका क्रममा आइरिस सदनको माथिल्लो सदन सिनड एरियनका अध्यक्ष जेरी बट्राइमर र आयरल्यान्डका राष्ट्रपति महामहिम माइकल टी हिगेन्ससँग शिष्टाचार भेट भएको बताउनुभयो। उहाँले भेटमा आयरल्यान्डका तल्लो सदन डोएल एरियनका सभामुख शान ओ फार्गेल, आइरिस सरकारका वासस, स्थानीय सरकार तथा सम्पदा मन्त्री डरार्ग ओब्रायन, आइरिस सरकारका शिक्षा मामिला हेर्ने राज्य मन्त्री नियाल कोलेन्ससँग पनि शिष्टाचार भेट गरेको बताउनुभयो। भ्रमणमा नेपाली विद्यार्थीका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको निदानका लागि आवश्यक उपचार पद्धति, विविध प्रविधि लगायतको सहयोगबारे एक अर्का देशका नागरिकको भ्रमण, नेपालको हिमाल र सगरमाथा हेर्ने र आरोहणको लागि प्रोत्साहनबारे छलफल भएको बताउनुभयो। भेटघाट र अन्त्यमा राष्ट्रपतिसँग सबैसँग भेटघाट गरिसकेपछि त्यहाँका राष्ट्रपतिसँगको भेटघाट हामीले सम्पन्न गर्यौँ। निर्धारित समयभित्रै सबै कार्यक्रमहरूमा उहाँहरूसँग भेटघाट गर्ने र उहाँहरूका चासोको विषयहरूलाई हामीले छलफल गर्ने, हाम्रा चासोको विषयहरूमा उहाँहरूले छलफल गर्ने, यो कामहरू गरेर खास गरिकन दुईटा संसदहरूको बिचको सम्बन्धलाई अझ गाढा बनाउने र दुईटा देशका आपसमा सम्बन्ध विकास गरेर दुईटै राष्ट्रलाई फाइदा हुने कुराहरूको बारेमा सहकार्यका धारणाहरूलाई विकास गर्ने आदि लगायतका कुराहरू गरेर हामी अब हिजो त्यहाँबाट हिँडेपछि आज राम्रो गरी यहाँ आइपुगेको कुराहरू नै म यहाँहरू मार्फत राख्न चाहन्छु। सभामुखको टोली भदौ 31 गते आयरल्यान्ड प्रस्थान गरेको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणको मुद्दा फेरि पनि स्थगितमा परेको छ। न्यायाधीश अभावका कारण सन्दीपको मुद्दा रहेको फाँटको गोला कुनै पनि न्यायाधीशले नतानेपछि मुद्दा स्थगितमा परेको हो। 43 न्यायाधीशको दरबन्दी स्वीकृत भए 35 न्यायाधीशको कोटा रहेको काठमाडौँ जिल्ला अदालतमा आइतबार 18 न्यायाधीश मात्रै उपस्थित रहेका थिए। सन्दीपको मुद्दाको मिसिल रहेको फाँट नम्बर 28 को गोला कुनै पनि न्यायाधीशले नतानेपछि आइतबार फेरि स्थगितमा परेको हो। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाइसराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाइसराई गर्दा पेश गरिएको कागजात माग गरेको थियो। आमाको उमेरमा विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्म मिति यकिन हुने गरी कागजात समेत माग गरेको थियो। स्थानीय तहबाट कागजात आएपछि असोज 1 गतेका लागि अन्तिम सुनवाई भन्दै पेशी तोकिएको थियो। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दा हालसम्म 27 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकोमा उच्च अदालत पाटनले लामिछानेलाई सशर्त रिहा गरेको थियो, तर विदेश जान नपाउने गरी बन्देज लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिई नेपाल फर्किए लगतै सोको जानकारी सुरु अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक शुभाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। बजारमा सुनको कारोबार 60% घटेको छ। माग न्यून हुँदा कारोबारमा उल्लेख्य गिरावट आएको हो। अन्य समयमा न्यून कारोबार भए पनि सिजनका बेला बढ्ने गर्दथ्यो, तर यसपालि कारोबार घटेको छ। लगातार सुनको मूल्यमा भएको वृद्धि र आर्थिक मन्दीका कारण पछिल्लो समय कारोबार 40% सीमित भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अध्यक्ष माणिक रत्न स्वाक्यले सुनको कारोबारमा आधाभन्दा बढीले गिरावट आएको जानकारी दिनुभयो। उपभोक्तासँग क्रय शक्ति पर्याप्त नहुँदा सिजनको समय सुरु भए पनि सुनको कारोबार बढ्न नसकेको उहाँको भनाइ छ। तीजमा दैनिक 30 देखि 40 किलो सुन बिक्री हुने गरेको थियो। यसपालि दैनिक 10 किलो भन्दा बढी बिक्री हुन नसकेको बताउँदै उहाँले बजारमा माग नै कम हुँदा सुन चाँदीको कारोबार हुन नसकेको जिकिर गर्नुभयो। तीजको जस्तो अवस्था दशैंमा पनि देखिन सक्ने उहाँको भनाइ छ। हाल सुन प्रति तोला 1,11,550 रुपैयाँमा कारोबार भइरहेको छ। गत वर्ष असोज पहिलो साता सुन प्रति तोला 91,800 रुपैयाँमा कारोबार भएको थियो। एक वर्षको अवधिमा सुनको मूल्य प्रति तोलामा झण्डै 20,000 रुपैयाँले वृद्धि भएको छ। यसैबीच नेपाल राष्ट्र बैंकले दैनिक आयात गरिने सुनको कोटा दोब्बर बनाएको छ। अब वाणिज्य बैंकहरूले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउँछन्। यसअघि दैनिक 10 केजी सुन आयात हुँदै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोग गरेर स्थानीय किशोरीहरूको नग्न तस्बिर सामाजिक सञ्जालमा शेयर भइरहेको पाइएपछि स्पेनको दक्षिणी शहर यति बेला स्तब्ध बनेको छ। धेरैजसो तस्बिर ती किशोरीहरूको सामाजिक सञ्जालबाट लिएको थियो जहाँ उनीहरूले पुरै कपडा लगाएका थिए। ती तस्बिरहरूलाई एउटा एपको प्रयोग गरेर नग्न तस्बिरमा परिणत गरिएको थियो। हालसम्म अल्मेन्ड्रालेहो शहर र त्यस नजिकका 20 जना भन्दा बढी किशोरीहरू आफूहरू पीडित बनेको भन्दै बाहिर आएका छन्। उनीहरूको उमेर 11 देखि 17 वर्ष रहेको छ। प्रहरीले यस घटनामा अनुसन्धान सुरु गरिसकेको छ। हालसम्म यसमा 11 जना स्थानीय किशोरीहरूको संलग्नता खुलेको छ। यस्ता तस्बिर तयार गर्न वा व्हाट्सएप र टेलिग्राम मार्फत शेयर गर्नमा उनीहरूको संलग्नता देखिएको प्रहरीको भनाइ छ। एक पीडित किशोरीसँग त पैसा समेत माग भएको बताइएको छ। यसबारे प्रहरीले छुट्टै अनुसन्धान गरिरहेको छ। अल्मेन्ड्रालेहो शहरमा करिब 30,000 जना बसोबास गर्दछन्। यो शहर अलिभ र रेड वाइनका लागि प्रख्यात रहेको छ। अब पालो खेल समाचारको। अस्ट्रेलिया विरुद्ध 3 मध्ये दोस्रो एकदिवसीय क्रिकेट भारतले जितेको छ। भारतले अस्ट्रेलियालाई डकवर्थ लेविस पद्धतिको आधारमा 49 रनले पराजित गर्दै खेल अगावै श्रृङ्खला कब्जा गरेको हो। जितको लागि 33 ओभरमा 317 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 28.2 ओभरमा 217 रनमा अल आउट भयो। जितको लागि 400 रनको विशाल लक्ष्य पछ्याउने क्रममा वर्षाको कारण अस्ट्रेलियाले 33 ओभरमा 317 उक्त लक्ष्य पाएको हो। अस्ट्रेलियाका सन एबोटले 54, जेविन वार्नरले 53, जोस हेजलवुडले 23 र मार्नस लावुसेले 27 रन बनाए। भारतका रविन्द्र जडेजा र रविचन्द्रन अश्विनले 3-3 विकेट लिए। प्रसिद्ध कृष्णाले 2 र मोहम्मद शामीले 1 विकेट लिए। भारतको इन्दौरमा टस हारेर पहिला ब्याटिङ थालेको भारतले 50 ओभरमा 5 विकेट गुमाउँदै 379 रन विशाल योगफल बनायो। भारतका श्रेयस अय्यरले 105, शुभमन गिलले 104, कप्तान लोकेश राहुलले 52, ईशान किसानले पनि 31 रन बनाउँदा